निर्णय नम्बर 10845 अपुताली नामसारी दर्ता समेत। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री तेज बहादुर केसी, माननीय न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा, फैसला मिति 2078 5/13। मुद्दा अपुताली नामसारी दर्ता समेत। पुनरावेदक प्रतिवादी स्वर्गीय राजु बहादुर शाहको श्रीमती, काठमाडौँ जिल्ला विष्णु गाविस वडा नम्बर 7 बुढानीलकण्ठ परिवर्तित बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 बस्ने जयन्ती छेत्री सिलवाल शाह विरुद्ध विपक्षीवादी स्वर्ण बहादुरको छोरा। पुनरावेदक प्रतिवादी स्वर्गीय राजु बहादुर शाहको छोरी काठमाडौँ जिल्ला विष्णु गाविस वडा नम्बर 7 बुढानीलकण्ठ परिवर्तित बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 बस्ने प्रियाणी शाह विरुद्ध विपक्षीवादी सुवर्ण बहादुरको छोरा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने मालय देवी शाह। पुनरावेदकवादी सुवर्ण बहादुरको छोरी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने हिमलय देवी शाह विरुद्ध विपक्षीवादी प्रतिवादी काठमाडौँ जिल्ला कामनपा वडा नम्बर 25 को परिवर्तित वडा नम्बर 24 घर भई साबिक विष्णु गाविस वडा नम्बर 7 को हालै परिवर्तित बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 बस्ने जयन्ती शाह समेत। मुद्दा अपुताली नामसारी दर्ता समेत। पुनरावेदक प्रतिवादी स्वर्गीय राजु बहादुर शाहको श्रीमती, सुनसरी जिल्ला लोकही गाविस वडा नम्बर 9 को हाल परिवर्तित कोशी गाउँपालिका वडा नम्बर 1 बस्ने कमला राज भण्डारी शाह विरुद्ध विपक्षीवादी काठमाडौँ जिल्ला अदालत जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने हिमालय देवी शाह अपुतालीको सम्बन्धमा स्याहार सम्भार गर्ने व्यक्तिलाई नै मर्ने व्यक्तिको अपुताली खाने पहिलो हकदार मानिएको देखिन्छ। बाँचुन्जेल मर्ने व्यक्तिलाई स्याहार सम्भार नगर्ने तर मरेपछि मर्ने व्यक्तिसँग केवल नाता र हकदार हुनुको आधार देखाएर अपुतालीको सम्पत्ति दाबी गर्ने र त्यस्ता सम्पत्तिमा हक प्राप्त गर्ने कुरा अपुतालीको मूल मकसदभन्दा बाहिर जाने, स्याहार सम्भार नगर्ने, आफ्नो कर्तव्य निर्वाह नगर्ने तर मरेपछि केवल नाता हकदार देखाएर अपुतालीको सम्पत्ति प्राप्त गर्न खोज्नु स्वाभाविक मान्न नमिल्ने। प्रकरण नम्बर 12 प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री श्यामप्रसाद खरेल, श्री मातृका प्रसाद निरौला, श्री सतीश कृष्ण खरेल तथा विद्वान अधिवक्ताहरू श्री ऋषिराज शर्मा, श्री रामकृष्ण काफ्ले, श्री राममाया लामिछाने, श्री टकहरी दाहाल, श्री सुस्मिता कोइराला, श्री माधव प्रसाद कोइराला, श्री खम्बबहादुर खाती र श्री राजकुमार निरौला, वादीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू श्री खगेन्द्र प्रसाद अधिकारी, श्री प्रकाश बहादुर केसी र श्री रमन कुमार श्रेष्ठ तथा विद्वान अधिवक्ता श्री केशव अर्याल। अवलम्बित नजिर नेकपा 2077 अङ्क 3 निर्णय नम्बर 10460 नेकपा 2076 अङ्क 12 निर्णय नम्बर 10394 नेकपा 2075 अङ्क 5 निर्णय नम्बर 10009 सम्बद्ध कानुन प्रमाण ऐन 2031 सुरु तहमा फैसला गर्ने माननीय जिल्ला न्यायाधीश श्री हेमन्त रावल, काठमाडौँ जिल्ला अदालत उच्च तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री राजकुमार वन, माननीय न्यायाधीश श्री अन्तराज डुम्रे, उच्च अदालत पाटन। फैसला न्याय तेजबहादुर केसी, प्रधान न्यायाधीश तेजबहादुर केसी, न्याय प्रशासन ऐन 2073 को दफा 9 को उपदफा 1 ग बमोजिम यसै अदालतको क्षेत्र अधिकारभित्रको भई दायर हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार छ। तथ्य खण्ड पिता सुवर्ण बहादुर शाह र आमा कोमल कुमारी शाहको दाम्पत्यबाट 2 छोरीहरू जेठी मफिरादी कान्छी
भारती शाह र छोरा राजबहादुर शाहको जाय जन्म भएको हो। हामी तिनैजनाको विवाह भइसकेको छ। पिता र माताको पति पत्नीको सम्बन्ध 2034 सालमा नै विच्छेद भएको थियो। आमा कोमल कुमारीले आफ्नो पिता राम शमशेर जबरा समेतबाट प्राप्त गर्नुभएको दाइजोको घर जग्गामा बसी जीविकोपार्जन गरी आउनु भएको थियो। भाइ राजु बहादुर समेत सुनसरीको घरमा बसी आएका छन्। म फिरादी समेत 2056 सालमा आफ्ना पतिसँग सम्बन्ध विच्छेद भएकोले आमाको सँग साथमा बसी आमाको रेखदेख हेरविचार गरी आमा वृद्ध भई अन्तिम अवस्थामा औषधि उपचार गरी आएकोमा उपचारकै क्रममा मिति 2062 3/27 आमाको स्वर्गारोहण भएको थियो। भाइ राजु बहादुर शाहको मिति 2064 10/15 आफ्नो कालगतिले स्वर्गारोहण भइसकेको छ। सो भाइको हक खाने हकदार पत्नीहरू विपक्षी जयन्ती शाह र कमला शाह तथा छोरी प्रियणी शाह छन्। यसरी छुट्टी भिन्न भई बसेकी स्वास्नी मानिस मरेमा त्यस्तै स्वास्नी मानिसको अपुताली सँगै बसी स्याहार सम्भार गर्ने विवाहित छोरीले पाउने अवस्था मुलुकी ऐन अपुतालीको महलको 3 नम्बरमा भए अनुसार स्वर्गीय आमा कोमल कुमारीको नाममा रहेको काजी कमनपा वडा नम्बर 25 ग किता नम्बर 12 र ए वडा नम्बर 1 किता नम्बर 2268 को घर जग्गा नामसारी गरी पाउन मालपोत कार्यालय काठमाडौँमा निवेदन दर्ता गरेकोमा उल्लेखित घर जग्गा यस अदालतको 6 नम्बर 999 मिति 2062 5/21 को पत्रबाट रोका रहेको जानकारी हुन आएकोले के रहेछ भन्ने बुझ्दै जाँदा विपक्षीहरू जयन्ती शाह, प्रियणी शाह र प्रतिवादी राजुबहादुर शाह भएको सम्वत 2063-64 सालको दे नम्बर 3723 को अंश चलन मुद्दामा सम्मानित अदालतबाट भएका आदेश बमोजिम जग्गा रोका रहेको यथार्थ मिति 2065 3/25 को पुनरावेदन अदालत पाटनबाट भएको फैसला लगायतका कागजातहरूको नक्कल सारी थाहा जानकारी हुन आएकोले जिल्ला अदालतबाट मिति 2064 1/23 मा स्वर्गीय आमाको नाउँमा रहेको सम्पत्ति बन्डा गर्ने ठहर गरेको हदसम्म बदर गरी पाउँ आजै काठमाडौँ जिल्ला अदालतमा फैसला बदरमा नालिस गरिसकेको छु। अत स्वर्गीय आमा कोमल कुमारीको नाममा मालपोत कार्यालय सुनसरीमा दर्ता कायम रहेको सुनसरी जिल्ला इटहरी नपा वडा नम्बर 4 क किता नम्बर 92 क्षेत्रफल 02312 ए किता नम्बर 35 को क्षेत्रफल 0191/2 ए किता नम्बर 36 को क्षेत्रफल 080 किता नम्बर 41 को 0031/2 ए किता 42 को 00212 ए 4 ग किता नम्बर 852 को 010 ए किता नम्बर 1074 को 0060 गरी कुल क्षेत्रफल बिघा 11151/2 मालपोत कार्यालय काठमाडौँमा दर्ता कायम रहेको काजीका मनपा वडा नम्बर 25 ग किता नम्बर 12 क्षेत्रफल 51300 को जग्गा 1 ए बन्डा नम्बर 1 किता नम्बर 2268 को क्षेत्रफल 00212 र मालपोत कार्यालय मोरङमा दर्ता कायम रहेको मोरङ जिल्ला विराटनगर उपमहानगरपालिका वडा नम्बर 13 किता नम्बर 2 को क्षेत्रफल 0122 र ए किता नम्बर 48 को 0114 समेतका घर जग्गा तथा नेपाल बैंकमा रहेको बैंक बचत लकर र नेपाल एसबिआई बैंकमा रहेको बैंक खाता समेत मेरो नाममा दाखिल खारेज नामसारी दर्ता समेत गरी पाऊँ। विपक्षीको वादी दाबी झुटा हो। विपक्षी वादी सासू कोमल कुमारी शाहको सगरमाथामा बसी विपक्षीको वादी दाबी झुटा हो। विपक्षी वादी सासू कोमल कुमारी शाहको साथमा बसी आएको पनि होइन र विपक्षीले आमालाई कुनै स्याहार सम्भार हेरविचार औषध उपचार
गरेको पनि होइन र त्यसरी हेरविचार गर्नुपर्ने अवस्था पनि थिएन। स्वर्गीय सासू कोमल कुमारी शाहले ससुरा स्वर्ण बहादुर शाहसँग 2034 सालमा सम्बन्ध विच्छेद गरे तापनि उहाँको छोरा म प्रति उत्तरवालाको पति पिता राजुबहादुर शाहको सँगसाथमै एका सगोलमा बसोबास गरी आउनुभएको थियो। म पति उत्तरवाला सासूको मृत्यु हुनुभन्दा अगाडिदेखि नै पतिले हेला गर्ने, कुटपिट गर्ने र विभिन्न किसिमको मानसिक तथा शारीरिक यातना दिएकाले विपक्षी पतिको साथमा सँगै बस्न नसकी माइतीमा गई बसी पति पितासँग अंश दिलाइ पाऊँ भनी यसै सम्मानित अदालतमा मिति 2064 1/23 मुद्दा दायर गरी यसै अदालतबाट 3 भागको 2 भाग अंश पाउने ठहरी फैसला भएको। सो फैसला उप पुनरावेदन परि विचाराधीन रहेको अवस्थामा पति पिताको मिति 2064 10/15 मृत्युपछि विपक्षी आमाजुले हामीलाई दुःख दिने नियतले उनाउ महिला प्रतिवादी बनाएकी कमला राज भण्डारी भन्नेसँग मिलोमतो गरी सम्पत्ति बाँडी खाने नियतले कलुषित भावनाले मात्र दूषित भावनाले फिराद पत्र दायर गरेकी हुन्। मुलकी ऐन अपुतालीको महलको 2 नम्बर बमोजिम हकवाला छोराले अपुताली पाउने भन्ने कानुनी व्यवस्था भए अनुसार आमा कोमल कुमारी शाहको निधनपछि निजको एकमात्र छोरा राजु बहादुर शाहले प्राप्त गरेको सम्पत्तिमा वादी विपक्षीको हक नपुग्नेमा विपक्षीले स्वर्गीय सासू कोमल कुमारीको साथमा बसेको स्याहार सम्भार गरेको उपचार गरेको भनी सासूको मृत्यु पश्चात 3 वर्षपछि दायर गरेको प्रस्तुत फिराद अपुतालीको 20 नम्बर बमोजिम हदम्याद नागी दायर भएको हुँदा फिराद खारेज गरिपाऊ भन्ने प्रतिवादी जयन्ती शाह समेतको पति उत्तर जिकिर। विपक्षीको वादी दाबी झुटो हो। विपक्षीले अपुतालीको 11 नम्बर अनुसार दाबी लिनु भएको छ। सर्वप्रथम 2058 सालदेखि सौता तथा उहाँको छोरी माइती मावलीमा गई बस्नु भएपछि पतिले मसँग दोस्रो विवाह गर्नुभएको हो। पति राजु बहादुर शाह र म समेतले सासू कोमल कुमारी शाहको लालन पालन स्याहार सम्भार तथा औषधि उपचार गरी सँगै बसी आएको अवस्थामा सासूको निधन पश्चात उहाँको नामको अचल सम्पत्ति पनि राजु बहादुर शाहले अपुतालीको 2 नम्बर बमोजिम अपुतालीको हक क्रम अनुसार प्राप्त गरेको सम्पत्ति हो। सो अनुसार विष्णु बुढानीलकण्ठको जग्गा पतिको नाममा नामसारी भइसकेको छ। विपक्षी बारी साक्षी बसी केही जग्गा तिलकराज कडेललाई बिक्री समेत गर्नुभएको अवस्थाले स्वर्गीय सासूको नाउँको सम्पत्तिबाट विपक्षीले अपुताली पाउने होइन भन्ने प्रष्ट देखिन्छ। सौता जयन्ती शाह र छोरी प्रियनी शाहले पतिलाई विपक्षी बनाई दायर गर्नुभएको अंश मुद्दा पतिको मिति 2064 10/15 निधन भएपछि उहाँका नामको मुद्दा मैले सकार गरेको अवस्थामा पुनरावेदन अदालत पाटनबाट सो अंश मुद्दामा उल्लेख भएको सम्पत्तिबाट प्रतिवादी मध्ये जयन्ती शाह समेतलाई मैले अंश दिनुपर्ने ठहर भई मिति 2065 7/5 नै फैसला समेत भइसकेको अवस्थामा दाबीको घर जग्गामा म तथा सौता र छोरीको हक कायम भएको जग्गा सम्पत्ति हो। सो सम्पत्तिमा विपक्षीलाई फिराद गर्ने हक दैया नभएकोले विपक्षीको फिराद खारेज गरिपाऊँ भन्ने समेत बेहोराको प्रतिवादी कमला शाह राजभण्डारीको पति उत्तर जिकिर। प्रतिवादी जयन्ती शाहको साक्षी कमला पाण्डे प्रतिवादी कमला राजभण्डारीका साक्षी कुमार बरालले गरेको बगपत्र मिसिल समेत रहेको यसमा लगाउको रूपमा रहेको दे नम्बर 5547 को फैसला बदर मुद्दा मुल्तबीमा रहने गरी आजै आदेश भएकोले प्रस्तुत मुद्दा समेत उक्त मुद्दा साथै राखी एकैपटक विचार गर्नुपर्ने अवस्थाको हुँदा उक्त मुद्दा मुल्तबीबाट जागेपछि प्रस्तुत मुद्दा समेत जगाई कारबाही गर्ने गरी एवं 12 नम्बर बमोजिम
मुल्तबीमा राखी दिएको छ भनी मिति 2066 10/7 को सुरु अदालतको आदेश। यसै लगाउको फैसला बदर मुद्दा आजै मुल्तबीबाट जागी कारबाही सुरु भएको हुँदा प्रस्तुत मुद्दा समेत मुल्तबीबाट जगाइदिएको छ। सम्बन्धित दायरीमा दर्ता गरी मुल्तबी रहँदाका बखत तारिखमा रहेको वादीको नाउँमा 7 दिने आउन म्याद जारी गरी नियमानुसार पेश गर्नु भन्ने मिति 2070 11:30 को सुरु अदालतको आदेश। जुनसुकै स्रोतबाट आमालाई प्राप्त भएको सम्पत्ति आफ्नो बाबुसँग सम्बन्ध विच्छेद भई आमाले अर्को विवाह नगर्दासम्म साथमा रहेका छोराछोरी मध्ये अंश वा अपुताली जुनसुकै बेहोराबाट पनि छोराले नै पहिलो हक प्राप्त गर्ने हुँदा प्रस्तुत मुद्दामा पनि प्रतिवादी जयन्ती शाह, कमला शाहका लोग्ने एवं प्रियणी शाहका पिता राजु बहादुर शाह र निजको शेषपछि निजका श्रीमती एवं छोरीले नै अपुताली हक कायम गर्न सक्ने मुलुकी ऐन अपुतालीको महलको 2 नम्बरको क्रममा देखिँदा सो हकवालाको क्रम विपरीत वादीले फिराद दायर गरेको देखिन आएकोले फिराद दाबी बमोजिम वादीका नाममा अपुताली नामसारी दर्ता गर्न मिलेन, अत प्रस्तुत मुद्दामा फिरादीको फिराद दाबी पुग्न सक्दैन भन्ने सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 2072 4/28 भएको फैसला। पिता सुवर्ण बहादुर शाह र आमा कोमल कुमारी शाहको दाम्पत्यबाट 2 छोरीहरू जेठी म फिरादी कान्छी भारती शाह र छोरा राजु बहादुर शाहको जन्म भएको हो। हामी 3 जनाको विवाह भइसकेको छ। पिता र माताको पत्नीको सम्बन्ध विच्छेद 2026 3/26 नै भएको थियो। आमाले आफ्नो पिता राम शमशेर जबरा समेतबाट प्राप्त गर्नुभएको दाइजो घर जग्गामा बसी जीविकोपार्जन गरी आउनु भएको थियो। भाइ राजु बहादुर मुवा कोमल कुमारीको लालन पालन स्याहार सम्भार नगरी सुनसरी जिल्लामै बसोबास गरेका कारण म फिरादी समेत 2056 सालमा आफ्ना पतिसँग सम्बन्ध विच्छेद भएकोले मेरो घरमा मेरो साथमा बसी आमाको रेखदेख हेरविचार स्याहार सम्भार गरी आएकोमा पछि मुमा वर्ष दिनसम्म बिरामी भई थला परी 2062 3/27 स्वर्गारोहण हुनुभयो। मुवाको पार्थिव शरीरलाई स्वर्गारोहण भएकै दिन दाह संस्कार नगराई 1 दिन पर्खी अस्पतालबाट म फिरादी आफैले मुवाको पार्थिव शरीर बुझी पशुपति आर्यघाटमा दागबत्ती दाह संस्कार काजक्रिया समेत आफैले गरेकी हुँ तथा वार्षिक श्राद्ध पनि मैले नै गराउँदै आएको छु। भाइ राजबहादुरको मिति 2064 10/15 स्वर्गारोहण भइसकेको छ। प्रतिवादीहरू राजु बहादुरका 2 पत्नी जयन्ती शाह र कमला शाह तथा छोरी प्रियणा शाह छन्। आमा कोमल कुमारीको नाममा दर्ता भएका घर जग्गाको श्री सम्पत्ति माइतीतर्फ माता पिताबाट दाइजो रूपमा प्राप्त भएको। आमा कोमल कुमारी वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नहुँदा छोराको हक नलाग्ने अवस्था तथा अंशबन्डाको महल अनुसार अंश प्राप्त गर्ने अवस्था हुँदैन। त्यस्तो अवस्थामा प्रतिवादीहरूको हक प्राप्त गर्ने अवस्था नै छैन। जीवनकालभरि राजु बहादुर शाहले दर्ता नगराएको र गराउन नसक्ने सम्पत्तिमा अन्यले भन्ने आधारमा प्रतिवादीहरूको हक लाग्ने अवस्था छैन। त्यसैले मेरो अपुताली अन्त्यलाई असर गर्ने अवस्था हुँदैन। स्याहार सम्भार गर्नेले मात्र खान पाउने अवस्था अपुतालीको 3 नम्बरले गरेको र हकवालाले स्याहार सम्भार नगरी बाहिरी या अन्य व्यक्तिले गरेमा पनि त्यस्तो स्याहार सम्भार गर्नेले पाउने अपुतालीको 11 नम्बरमा भएको व्यवस्था र सर्वोच्च अदालतबाट प्रतिपादित नजिर समेतका आधार भएको अवस्थामा मलाई हराई काठमाडौँ जिल्ला अदालतबाट भएको मिति 2072 4/28 को फैसला उल्टी गरी मेरो फिराद दाबी बमोजिम गरी पाऊ भन्ने समेत बेहोराको वादी हिमालय देवी शाहको उच्च अदालत पाटनमा परेको पुनरावेदन पत्र। कोमल कुमारीको पालन पोषण काज क्रिया गरेकोले निजको सम्पत्तिमा अपुताली हक कायममा फिराद परेकोमा निजको पालन पोषण कसले गरेको थियो प्रमाण बुझी यकिन गरी फैसला गर्नुपर्नेमा
पालन पोषणको प्रमाण नबुझी भएको फैसला प्रमाण मूल्याङ्कनको रोहमा विचारणीय देखिँदा छलफल प्रयोजनको लागि प्रत्यार्थीहरूलाई अब 202 नम्बर तथा उच्च अदालत नियमावली 2073 को नियम 64 बमोजिम म्याद सूचना जारी गरी झिकाइ आएपछि वा अवधि व्यतीत भएपछि निम्नानुसार गरी पेश गर्नुहोला भन्ने उच्च अदालत पाटनबाट मिति 2074 3/11 भएको आदेश। आमा कोमल कुमारीको नाम दर्ताको सम्पूर्ण जग्गा जमिन केवल छोरा नाता भएको आधारमा मात्र प्रतिवादी राजु बहादुर शाहको मात्र हक लाग्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 2072 4/28 वादीको दाबी पुग्न नसक्ने ठहर गरी भएको फैसला मिलेको नदेखिँदा केही उल्टी भई आमा कोमल कुमारीको नाम दर्ताको फिराद पत्रमा उल्लेखित विवादित घरजग्गा समेतमा अबुतालीको 3 र 11 नम्बर बमोजिम वादी हिमालय देवी शाह र राजु बहादुर शाहको बराबर हक लाग्ने देखिँदा उक्त लिखित घर जग्गा समेतमा 2 भागको 1 भागमा यो पुनरावेदन वादी हिमालय देवी शाह समेतको अपुताली हक कायम हुने ठहराई सम्पूर्ण घर जग्गा आफ्ना नाममा दाखा नामसारी गरी पाऊ भन्ने वादीको पुनरावेदन जिकिर पुग्न नसक्ने भनी उच्च अदालत पाटनबाट मिति 2075 3/18 मा भएको फैसला प्रस्तुत मुद्दामा दायर भएको विपक्षीको फिराद हदम्याद विहीन छ। विपक्षी वादीले नै आमा कोमल कुमारीको मृत्यु 2062 3/27 मा भएको स्वीकार गरी फिराद 2065 3/30 मा मात्र दर्ता भएको छ। मुलुकी ऐन अपुतालीको महलको 20 नम्बरले 3 वर्षभित्र नालिस दिनुपर्नेमा सो हदम्याद व्यतीत गरी परेको विपक्षीको फिराद नै खारेज भागी छ। मुलुकी ऐन अपुतालीको महलको 3 र 11 नम्बर उद्धत गर्दै विपक्षीवादीले पालन पोषण रेखदेख संरक्षण गरेको भन्ने निष्कर्ष हदैसम्म र त्रुटिपूर्ण छ। म पुनरावेदक र पति राजु बहादुर शाह बीच 2037 सालमा विवाह भएको हो। विवाहपछि स्वर्गीय सासू र म हरदम सँगै बस्थ्यौँ। पति राजु बहादुर शाह कहिले काठमाडौँ कहिले टहरी बस्नुहुन्थ्यो, तर पनि निरन्तर स्वर्गीय सासूसँगै उहाँकै रेखदेखमा उहाँसँगै बसी स्थायी हेरचाह स्याहार सम्भार गर्ने सहयोगीको रूपमा म थिएँ। विपक्षीवादीले सासूआमाको पालन पोषण पछि शवगृहमा लास राखेको भनेको बिल देखाएर पालन पोषण हेरचाह गरेको पुष्टि हुन सक्दैन। अबुतालीको महलको 2 नम्बर समेतले छोरा बुहारी हुँदाहुँदै अन्य कसैले अबुताली पाउन सक्ने होइन। विपक्षीवादी कहिलेकाहीँ सासूआमा र हामी बसेको सगोल घरमा आउनुहुन्थ्यो, केही सामान्य वार्तालाप गरी फर्कनुहुन्थ्यो। मुलुकी ऐन अपुतालीको महलको सुरुदेखि अन्त्यसम्मका सबै दफा र कानुनी व्यवस्था हेर्दा अपुताली सँग साथमा बसी पालन पोषण हेरचाह गर्ने नजिकको हकवालाले पाउने हो। सँग साथमा बसी पालन पोषण हेरचाह गर्ने नजिकको हकवाला सहोदर छोरा र म बुहारी हुँ। छोरा बुहारी हुँदाहुँदै विपक्षीले पनि अपुताली पाउने गरी भएको फैसला हदैसम्म त्रुटिपूर्ण छ। अपुताली हक कायम गरी सम्पत्ति आधा आधा गरिदिने कुनै कानुनले अधिकार दिँदैन। विपक्षीवादी स्वयंले लिखत रूपमा कागज गरी यो सम्पत्ति मेरो होइन भाइ राजबहादुर शाहको हकको सम्पत्ति हो भने मिति 2073 2/10 मा सम्बन्धित निकाय पाकिस्तानी दूतावासलाई लेखिदिएको हुँदाहुँदै थप बुझ्ने वा वादीको कागज गराई खुलाउने सम्म नगरी हतारमा फैसला भएको छ। सासूआमाका आमा बुबाबाट उहाँलाई प्राप्त भई उहाँको शेषपछि विपक्षी वादी भारती सिंह तथा मेरो पति समेतले प्राप्त गर्ने काजी क मनपा वडा नम्बर 25 ग किता नम्बर 14 37 र 16 नम्बर समेतको जग्गा जम्मा क्षेत्रफल 772 टङ्गाल दरबार मध्येबाट 3 भागको 1 भाग घर जग्गा विपक्षीवादीले पाई सूर्य कुमारी केसीलाई बिक्री गरिसकी छन्। अन्य सम्पत्तिमा स्याहार सम्भार पालन पोषण मृत्युपछि काजक्रिया गर्ने छोरा तथा बुहारीको हक लाग्ने हो। मेरो पुनरावेदन
जिकिर अनुसार मिति 2075 3/18 को उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण हुनका साथै कानुन तथा सर्वोच्च अदालतबाट स्थापित सिद्धान्त समेतको प्रतिकूल भएको हुँदा उक्त फैसला बदल गरी सुरु काठमाडौँ जिल्ला अदालतको फैसला सदर गरी पाऊँ भन्ने समेत बेहोराको पुनरावेदन प्रतिवादी जयन्ती छेत्री सिलवाल शाहको तर्फबाट यस अदालतमा पर्न आएको मिति 2075 5/6 को पुनरावेदन पत्र प्रस्तुत मुद्दामा दायर भएको विपक्षीको फिराद हदम्याद विहीन छ। विपक्षीवादीले नै हजुरआमा कोमल कुमारीको मृत्यु 2062 3/27 भएको स्वीकार गरी फिराद 2065 3/30 मात्र दर्ता भएको छ। मुलकी एन अपुताली महलको 20 नम्बरले 3 वर्षभित्र नालिस दिनुपर्नेमा सो हदम्याद व्यतीत गरी परेको विपक्षीको फिराद नै खारेज भागी छ। उच्च अदालतको फैसलामा मुलकी एन अपुतालीको महल 3 नम्बर तथा 11 नम्बर उद्धत गर्दै विपक्षीवादीले पालनपोषण रेखदेख संरक्षण गरेको भनी निकालिएको निष्कर्ष हदैसम्म झुटा र त्रुटिपूर्ण छ। स्वर्गीय हजुरआमाको स्थायी हेरचाह स्याहार सम्भार गर्ने सहयोगीको रूपमा म थिएँ। विपक्षीवादीले कहिले स्वर्गीय हजुरआमाको सेवा हेरचाह गर्नु भएन। आफू खुसी पटक पटक विवाह गरी हिँडेकाले आमा छोरीको सम्बन्ध राम्रो थिएन। विपक्षीवादीले स्वर्गीय हजुरआमाको सेवा हेरचाह गरेको कुनै प्रमाण पेश गर्न नसकेको अवस्थामा केवल उहाँको परलोकपछि शवगृहमा लास राखेको भनेको बिल देखाएर पालन पोषण हेरचाह गरेको पुष्टि हुन सक्दैन। मेरा पिता र आमा समेतले हजुरआमाको स्याहार सम्भार गरी कर्तव्य निभाएको विपक्षीवादीले कुनै कर्तव्य ननिभाएको अवस्थामा कानुन विपरीत आधा हक पाउने गरी फैसला गर्न मिल्ने होइन। हजुरआमा र हजुरबुबा बीचमा सम्बन्ध विच्छेद भएको भए पनि बचपनदेखि सँगसाथ बसेको छोरा प्राकृतिक र कानुनी रूपले स्वत निजको हकवाला हुन्छ। मुलकी एन स्त्री अंश धनको महलको 5 नम्बर समेतले आमाको सम्पत्तिमा सँग बसेको छोराको हक प्राथमिकतामा पर्ने हुन्छ। हजुरआमा कोमल कुमारी उहाँको इच्छा अनुसार कहिले सुनसरी इटहरीमा हामीसँग र कहिले काठमाडौँमा हामीसँग बस्नु भएको थियो। आमा र छोराको सम्बन्ध जहिले सुकै प्राकृतिक अन्योन्याश्रित प्रगाढ हुन्छ। विपक्षीवादी कहिलेकाहीँ हजुरआमा र हामी बसेको सगोल घरमा आउनुहुन्थ्यो। केही सामान्य वार्तालाप गरी फर्कनुहुन्थ्यो। हजुरआमाको जीवनको उत्तरार्धसम्म हामीसँगै हुनुहुन्थ्यो। उहाँ आफै पनि सक्षम हुनुहुन्थ्यो। साथमा हामी उहाँकै थियौँ। मुलकी एन अपुतालीको महलको सुरुदेखि अन्त्यसम्मका सबै दफा र कानुनी व्यवस्था हेर्दा अपुताली सँगसाथमा बसी पालन पोषण हेरचाह गरेको निजको हकवालाले पाउँछ। सँगसाथमा बसी पालन पोषण हेरचाह गर्ने नजिकको हकवाला सहोदर छोरा तथा बुहारी मेरा बाबुआमा हुन्। स्वर्गीय हजुरआमा विपक्षी र भारती सिंह समेतले सेव पाएको भनेको सम्पत्ति विपक्षी समेतले पहिले नै पाइसकेको छ। हजुरआमाका आमा बुबाबाट उहाँलाई प्राप्त भई उहाँको शेषपछि विपक्षीवादी भारती सिंह तथा मेरा पिता राजु बहादुर शाह समेतले प्राप्त गर्ने काजी का मनपा वडा नम्बर 2 ग किता नम्बर 14 37 र 16 नम्बर समेतको जग्गा जम्मा क्षेत्रफल 772 टङ्गाल दरबार मध्येबाट 3 भागको 1 भाग घर जग्गा विपक्षीवादीले पाई सूर्यकुमारी केसीलाई बिक्री गरिसकेकी छन्। अन्य सम्पत्तिमा स्याहार सम्भार पालन पोषण र मृत्युपछि काजक्रिया गर्ने छोरा तथा बुहारीको हक लाग्ने हो, विपक्षीको होइन। हजुरआमा परलोक भई छोरा बुहारी शोकमग्न रहेको अवस्थामा स्वाभाविक रूपले हजुरआमाको मृत शरीर शवगृहमा राख्दा प्राप्त बिलमा विपक्षीको नाम उल्लेख भएका कारण विपक्षीको हक लाग्ने भन्न मिल्ने होइन। अपुताली हक छोराले नै पाउने गरी प्रतिपादित नेकपा 2025
76 2057 2057 अङ्क 4 पृष्ठ 349 निर्णय नम्बर 6894 समेतमा प्रकाशित भएका नजिर सिद्धान्त विपरीत मिति 2075 3/18 को उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण भएको हुँदा सो फैसला बदल गरी काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सदर कायम गरी न्याय दिलाइ पाऊँ भन्ने समेत बेहोराको पुनरावेदन प्रतिवादी प्रियाणी शाहको तर्फबाट यस अदालतमा पर्न आएको मिति 2075 5/14 का पुनरावेदन पत्र। बाबु स्वर्ण बहादुर र आमा कोमल कुमारी बीच 2034 सालमा काठमाडौँ जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भए पश्चात पिता स्वर्ण बहादुर र भाइ राजु बहादुर शाह प्रभावमा लाल दरबार र पछि सुनसरीको भोकाहा कञ्चनबाडी बस्दै आउनुभएको थियो। एकातर्फ आमा कोमल कुमारी काठमाडौँभन्दा बाहिर कहिले पनि बसोबास गर्नु भएन भन्ने, अर्कोतर्फ 2036-2037 सालपछि भाइ राजु बहादुरको कहिल्यै पनि काठमाडौँमा बसोबास नभएको, एक्लै सुनसरीमा बस्दै आएको, भाइको आमाप्रतिको व्यवस्था लगायतका कारणले काठमाडौँमा एकल अवस्थामा रहेकी वृद्ध अवस्थाकी आमा कोमल कुमारीको स्याहार सम्हार, औषधि पानी, रेखदेख गर्ने कोही नभएको, कसैले नगरेको र म पुनरावेदिका हिमालय देवी शाहको पनि मिति 2056 सालमा पतिसँग सम्बन्ध विच्छेद भई एकल रहेकीले मैले नै वृद्ध तथा एकल अवस्थाकी मेरो आमालाई आफ्ना नक्साल घरमा राखी सँगैको हिमाल अस्पतालमा निरन्तर उपचार गराई लालन पोषण गरी आमाको हेरचाह स्याहार सम्भार गरी मृत्यु पश्चात पनि छोरीले जाय जे गर्नुपर्ने सम्पूर्ण संस्कार क्रियाक्रम गरेकी हुँ। विपक्षी जयन्ती शाह तथा प्रियाणी शाहवादी र राजु बहादुर शाह प्रतिवादी भई चलेको सम्बन्ध 2063-64 को दे नम्बर 3723 को अंश मुद्दामा राजु बहादुर शाहले काठमाडौँ जिल्ला अदालतमा मिति 2062 8/8 मा पेश गरेको पति उत्तर पत्रको वतन महल तथा पति उत्तरमा आफ्नो वास्तविक वतन सुनसरीको इटहरी तथा लोकहीमा रहेको आमा कोमल कुमारीले आफ्नो पिता राम शमशेरबाट प्राप्त गरेको निजी सम्पत्तिबाट मिति 2037 11/26 मा गरिदिनु भएको बकस पत्रको जग्गा बाहेक अन्य कुनै पैतृक सम्पत्ति आफूसँग नरहेको, आमा कोमल कुमारीका नाममा रहेको घर जग्गा सम्पत्ति कोमल कुमारीको निजी घर जग्गा रहेको, आमा कोमल कुमारी काठमाडौँमा बस्ने गर्नुभएको भन्ने दाबी जिकिर रहेको छ। आमाका नामको सम्पत्तिमा आफ्नो कुनै पनि प्रकारको हक नरहेको भन्ने राजु बहादुरको पति उत्तर जिकिर रहेकोबाट राजु बहादुरको नै हक नरहेको सम्पत्तिमा विपक्षीको हक हुने प्रश्न आउँदैन। सम्बत 2063-64 को दे नम्बर 3723 को अंश मुद्दामा विपक्षी जयन्ती शाह तथा प्रियाणी शाहले काठमाडौँ जिल्ला अदालतमा मिति 2062 5/16 मा पेश गरेको फिर्याद पत्रमा हाम्रो घर इटहरीमा भएको कारण इटहरीमै बस्ने गरेको राजु बहादुर शाह पनि इटहरीमै बस्ने गरेको भन्ने उद्धत तथ्यबाट काठमाडौँमा बस्ने आमा कोमल कुमारीको स्याहार सम्भार भाइ तथा विपक्षीहरूबाट नभएको प्रष्ट छ। सम्बन्ध विच्छेद पश्चात एकल रूपमा रहनु भएकी आमा कोमल कुमारी म पुनरावेदिकासँग नक्साल स्थित मेरै घरमा बस्ने गर्नुहुन्थ्यो। आमा उक्त रक्तचाप, मधुमेह र मृगौला काम नलाग्ने फेल रोगको बिरामी रहनु भएकोले आमाको औषधि उपचारमा छिटो छरितो र सहजताको लागि मेरो नक्साल स्थित घरमा 5 मिनेटको पैदल दूरीमा रहेको ज्ञानेश्वर स्थित हिमालय अस्पतालमा लगी मेरै खर्चमा औषधि उपचार गराउने गर्दथे। परलोक हुनुभन्दा 1 वर्ष अघिदेखि आमा गम्भीर बिरामी पर्नु भएकोले अन्तिम अवस्थामा निरन्तर आमासँग साथमा रही हेरचाह स्याहार सम्भार र औषधि उपचार गर्दै आएकीमा मिति 2062 3/27 गतेका दिन आमा परलोक
हुनुभयो। आमा परलोक हुने अन्तिम अवस्थामा आमाको मुखमा पानी मैले राखिदिएकी हुँ र आमाको परलोकपछि धार्मिक संस्कार अनुसार आवश्यक पर्ने छोरा इटहरीमै बस्ने गरेकोले भाइ आउलान् कि भनी स्वर्गारोहण भएकै दिन दाह संस्कार नगरी एक दिन पर्खी आमाको पार्थिव शरीरलाई टिबी शिक्षण अस्पताल महाराजगञ्जमा राखी मिति 2062 3/28 पशुपति अरेघाटमा परम्परा अनुसार दाह संस्कार गरी आफ्नो नक्साल स्थित घरमा नै काजक्रिया सम्पन्न गरी गराई। काजक्रियामा लागेको सम्पूर्ण खर्च समेत म पुनरा वेदिकाले नै बेहोरेकी हुँ। आमा कोमल कुमारीको हेरचाह रेखदेख पनि मैले नै गराउँदै आएकी छु। सो तथ्य आमाको मृत्यु दर्ता प्रमाणपत्र, नागरिकता प्रमाणपत्र, अस्पतालले दिएको डेथ सर्टिफिकेट, त्रिवी शिक्षण अस्पतालको मोर्चुरीमा शव राखिदिएको राखिदिनको लागि दिएको निवेदनका साथै छोरीको हैसियतले गर्नुपर्ने संस्कार क्रियाक्रम मैले गरेकोले र राजु बहादुरले पनि क्रिया गरेको भन्ने एक मात्र आधारबाट मैले स्याहार सम्भार गरेकी आमाको अपुतालीको सम्पत्ति पितासँग 2034 सालमा सम्बन्ध विच्छेद भएका कारण पैतृक रूपमा आमा कोमल कुमारीका अंशियार हकवाला नै नरहेका व्यक्तिका पत्नी एवं छोरी हकदया विहीन भन्ने स्पष्ट देखिरहेको अवस्थामा मेरो आधा अपुताली हक समाप्त हुने गरी उच्च अदालत पाटनबाट भएको फैसलामा प्रमाण ऐन 2031 को दफा 3 र 54 तथा मुलुकी ऐन अपुतालीको महल 3 र 11 नम्बरको त्रुटि रहेको छ। सम्बन्ध विच्छेद भइसकेका लोग्ने र निज तर्फका छोराले हेरचाह नगरी विवाहिता छोरीले स्याहार सम्भार गरी पालेकोमा स्याहार सम्भार गर्ने विवाहित छोरीले मर्नेको अपुताली पाउने हकवालाले स्याहार सम्भार नगरी बाहिरिया अन्य व्यक्तिले गरेमा पनि त्यस्तो स्याहार सम्भार गर्नेले अपुताली पाउने भन्ने कानुनी व्यवस्था र स्थापित सिद्धान्तको विपरीत भएको सुरु तथा उच्च अदालतको फैसला सर्वोच्च अदालतबाट नेकपा 2044 पृष्ठ 507 स्थापित नजिर सिद्धान्त समेतको प्रतिकूल हुनाले सुरु तथा उच्च अदालत पाटनको फैसला उल्टी गरी फिराद दाबी बमोजिम दाबीको सम्पूर्ण घर जग्गामा म पुनरावेदकवादीको अपुताली हक कायम नामसारी दर्ता गरी पाऊँ भन्ने समेत बेहोराको पुनरावेदनवादी हिमालय देवी शाहको तर्फबाट यस अदालतमा पर्न आएको मिति 2075/6/4 को पुनरावेदन पत्र। सासू कोमल कुमारी, छोरा राजु बहादुर र म बुहारी कमला राज भण्डारी शाह सँगै बसेको र हामीले हेरविचार गरेको हुँदा सासूको नाउँमा रहेको केही सम्पत्ति मेरा पति स्वर्गीय राजु बहादुर शाहका नाउँमा नामसारी भई तिलकराज कँडेललाई बिक्री गर्दा विपक्षी वादी स्वयं आफै राजीनामा लिखतमा साक्षी बसी हक हस्तान्तरण भएबाट विपक्षी वादीलाई आमा तथा सासूको नाउँको जग्गामा आफूले अपुताली पाउने भनी दाबी लिनको लागि प्रमाण ऐन 2031 को दफा 34 अनुसार विबन्धित रहेको अवस्थामा उच्च अदालत पाटनले फैसला गर्दा अपुतालीको 2 र 3 लाई एकैसाथ राखी व्याख्या गरी 3 नम्बर अनुसार वादीले अपुताली पाउने भनी आधार लिन मिल्दैन। अर्कोतर्फ स्त्री अंशधन 5 नम्बर अनुसार आमा तथा सासूले आफू खुस गर्न पाउने सम्पत्तिमा राजु बहादुर शाहको एक्लौटो अंश हक लाग्न नसक्ने भन्ने फैसला गर्दा लिएको आधारको सम्बन्धमा यदि कसैले आफू खुस गर्न पाउने सम्पत्ति कसैलाई हक हस्तान्तरण गरिसकेको अवस्थामा मात्र स्त्री अंशधनको 5 नम्बर अनुसार व्याख्या गरी आफू खुस गर्न पाउने अवस्था हुन्छ। विपक्षी वादीलाई आफूले अपुताली हक प्राप्त गर्ने भनी दाबी गरिएको अपुताली हकमा प्रस्तुत मुद्दामा फिराद गर्ने हकदया नभएको अवस्थामा विपक्षीले दायर गरेको फिराद तत्काल प्रचलित मुलुकी ऐन अवम 82 नम्बर बमोजिम खारेज भागी छ। अर्कोतर्फ अपुताली हक कायम गर्नका लागि अपुताली महलको 20 नम्बर अनुसार 3 वर्षभित्रमा फिराद
गर्नुपर्नेमा हदम्याद व्यतीत भएपछि फिराद दायर भएको छ। मुलुकी ऐन अपुतालीको महल 3 नम्बर अनुसार छुट्टी भिन्न भएको छोरा बुहारीले पालन पोषण हेरचाह नगरेको अवस्थामा मात्र विवाह भएको छोरीले पालन पोषण गरेमा अपुताली पाउने व्यवस्था हो। हाम्रो हकमा सो आकर्षित हुने व्यवस्था छैन। आमा तथा सासू कोमल कुमारी शाह छोरा राजुबहादुर शाहसँग छुट्टी भिन्न नभएको एका सगोलमा बसेको कुरामा कुनै विवाद नै छैन। सासू र मेरा पतिका बीचमा अंशबन्डा भएको कुनै प्रमाण देखिएको छैन। यसरी हामी छोरा बुहारीले पालन पोषण औषधि उपचार गरेको अवस्थामा सोलाई अपव्याख्या गरी अपुताली महलको 3 नम्बर अनुसार वादीले आमालाई पालन पोषण औषधि उपचार गरेको भन्ने आधार सुरु काठमाडौँ जिल्ला अदालतको फैसला उल्टी गरी 2 भागको 1 भाग वादीले अपुताली पाउने गरी भएको उच्च अदालत पाटनको फैसला सर्वोच्च अदालतबाट प्रतिपादित नेकपा 2057 अङ्क 4 पृष्ठ 341 निर्णय नम्बर 6894 सिद्धान्त समेतको विपरीत भई त्रुटिपूर्ण र बदरभागी भएकोले मेरो पुनरावेदन जिकिर अनुसार मिति 2075 3/18 को उच्च अदालत पाटनको फैसला बदर गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सदर गरी पाऊ भन्ने समेत बेहोराको पुनरावेदन प्रतिवादी कमला राज भण्डारी शाहको तर्फबाट यस अदालतमा पर्न आएको मिति 2075 11/12 को पुनरावेदन पत्र। यसमा प्रस्तुत मुद्दामा उच्च अदालत पाटनको मिति 2075 3/18 को फैसला उप वादी हिमालय देवी शाहले सब प्रतिवादीहरू उप पुनरावेदन दायर गरेको र प्रतिवादीहरू जयन्ती छेत्री, सिलवाल शाह, प्रियाणी शाह र कमला राज भण्डारीले वादी हिमालय देवी शाह उप छुट्टाछुट्टै पुनरावेदन दायर गरेको भई प्रस्तुत मुद्दाका वादी प्रतिवादीहरू दुवै पक्षको पुनरावेदन परेको देखिएकोले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 213(3) को प्रयोजनार्थ परेका पुनरावेदनहरू वादी प्रतिवादीहरूलाई परस्पर सुनाई नियमानुसार पेश गर्नुहोला भन्ने यस अदालतबाट मिति 2076 5/11 मा भएको आदेश, दुवै पक्षलाई बहस नोट पेश गर्नु भन्ने यस अदालतको मिति 2077 1/30 को आदेश अनुसार पेश भएको बहस नोट, ठहरखण्ड नियम बमोजिम पेशी सूचीमा चढी इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दाको पुनरावेदन सहितको मिसिल कागजातहरूको अध्ययन गरी पुनरावेदन प्रतिवादी जयन्ती छेत्री, सिलवाल शाह र प्रियाणी शाहको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री श्यामप्रसाद खरेल तथा श्री मातृका प्रसाद निरौला र विद्वान अधिवक्ताहरू श्री ऋषिराज शर्मा, श्री रामकृष्ण काफ्ले, श्री राममाया लामिछाने, श्री टङ्कहरि दाहाल तथा श्री मातृका प्रसाद निरौला र विद्वान अधिवक्ताहरू श्री ऋषिराज शर्मा, श्री रामकृष्ण काफ्ले, श्री राममाया लामिछाने, श्री टङ्कहरि दाहाल तथा श्री सुस्मिता कोइरालाले कोमल कुमारी शाहको परलोक मिति 2062 3/27 मा भएको निर्विवाद तथ्य हो। कानुनले निर्धारण गरेको हदम्याद व्यतीत गरी मिति 2065 3/30 मा दायर भएको फिराद हदम्याद विहीन भई खारेज भागी छ। सबै सम्पत्ति पहिले नै लिई खाइसकेपछि हकै नपुग्ने सम्पत्तिमा दाबी गरेको र विपक्षी आफैले मौकामा स्वीकार गरेको सत्य बेहोरा हाल अस्वीकार गरेको अवस्थामा हक नपुग्ने कुनै हक दया नभएको विषयमा फिराद गरेको हुँदा मुलुकी ऐन अवम 82 नम्बर समेत बमोजिम विपक्षीको फिराद खारेज भागी थियो। सासू हजुरआमा कोमल कुमारी शाह मिति 2062 3/27 मा परलोक हुँदा बहाल रहेको कानुनी व्यवस्था मुलुकी ऐन अपुतालीको महलको 2 नम्बरमा अपुताली पर्दा मर्नेको लोग्ने स्वास्नी छोरा वा छोरीको छोरा भएसम्म छोरीले अपुताली पाउँदैन भन्ने कानुनी व्यवस्था छ। हाम्रा पति पिता राजुबहादुर शाह स्वर्गीय सासू हजुर आमाको वास्तविक एकमात्र हकवाला र संरक्षक छोरा हुनुहुन्थ्यो। सो तथ्यको पुष्टिका लागि हाम्रा पति पिताले
आमाको एकमात्र छोरा हकदार संरक्षक भएको अवस्थामा आमाको अपुतालीको वास्तविक हकदार र संरक्षक समेत हाम्रो पक्षको पति पिता नै हो। आमा छोराको सम्बन्ध प्राकृतिक र जैविक हुन्छ। त्यसैले बाबुआमाको सम्बन्ध विच्छेद भए पनि सासु आमा छोरासँग साथमा बसेको र छोराले नै पुरा संरक्षकत्व प्रदान गरेको हो। अपुतालीको महलको 11 नम्बरको व्यवस्था छोराछोरीका लागि होइन। सो व्यवस्थाको लाभ विपक्षीले पाउने होइन। मुलुकी ऐन तत्कालीन अपुतालीको महलको 2 नम्बरको परिणाम भनेको छोरा भएसम्म वा छोराको छोरा भएसम्म छोरीले अपुताली पाउन सक्दैनन्। कोमल कुमारी परलोक हुँदाको मिति 2062 3/27 सम्म कायम रहेको कानुनले छोरा र छोराको छोरा भएसम्म छोरीले अपुताली नपाउने प्रष्ट व्यवस्था गरेको छ। त्यस अवस्थामा हाम्रो पक्षको जीवित छोरा राज बहादुर शाह एकमात्र हकदार संरक्षक भएकोले त्यसै दिनबाट आमाको सम्पत्ति स्वत छोराको हक स्थापित भइसकेको छ। साथै सन्दर्भमा नेकपा 2057 अङ्क 6/7 निर्णय नम्बर 6924 तथा नेकपा 2057 अङ्क 4 निर्णय नम्बर 6894 समेतका स्थापित नजिर सिद्धान्तका र उल्लेखित कानुनी व्यवस्थाको रहमा विपक्षीवादीको हक लाग्न सक्दैन। कमला राज भण्डारी हाम्रो परिवारको सदस्य नै होइन। निजले हामीवादी जयन्ती शाह समेत प्रतिवादी राजु बहादुर शाह भएको अंश मुद्दामा पुनरावेदन अदालतमा मुद्दा सकार गरेको भए पनि मिति 2071 12/2 मा सर्वोच्च अदालतले फैसला गर्दा निजलाई राजु बहादुर शाहको हकवाला मानेन। विपक्षी कमला राज भण्डारी दायर गरिएको रिट नम्बर 067/0226 को मुद्दामा निजले विष्णु उडाम नीलकण्ठ गाविस वडा नम्बर गाविसका सचिवलाई गफलतमा पारी रेकर्ड श्रेष्ठ आधार प्रमाण बिना अनधिकृत तवरले पिता राजु बहादुर शाहकी पत्नी भनी मिति 2064 4/25 को नाता प्रमाणित प्रमाणपत्र समेत बदर भएको छ। उच्च अदालत विराटनगरबाट मिति 2074 6/24 मा फैसला हुँदा राजु बहादुर शाहको मृत्युपछि लोकही गाविसबाट राजु बहादुर शाहको श्रीमती भएको भनी लिएको सिफारिस सोको आधार 2064-10-29 मा जिल्ला प्रशासन कार्यालयबाट पतिको नाम राजु बहादुर शाह भनी नागरिकताको प्रतिलिपि लिएको देखिएको उक्त विष्णु बुढानीलकण्ठ गाविस वडा नम्बर बुढानीलकण्ठ गाविसबाट लिएको नाता प्रमाणपत्र बदर भइसकेको अवस्थामा सोही आधारमा लिएको नागरिकताको प्रमाणपत्र समेत सदर रहन सक्ने देखिँदैन। निजको नाता प्रमाणपत्र र नागरिकता समेत शून्य हुने गरी मिति 2074 6/24 मा फैसला भएकोले विपक्षी कमला राज भण्डारीको पुनरावेदन स्वत बदरभागी भएकोले उच्च अदालत पाटनबाट मिति 2064 3/18 मा भएको फैसला बदर गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको सुरु फैसला सदर गरी पाऊ भनी बहस गर्नुभयो। पुनरावेदन प्रतिवादी कमला राज भण्डारी शाहको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री सतीश कृष्ण खरेल, विद्वान अधिवक्ताहरू श्री माधव प्रसाद कोइराला, श्री खम्ब बहादुर खाती र श्री राजकुमार निरौलाले जीवित छँदा आमा कोमल कुमारी शाहलाई हिमालय शाहले पालन पोषण गरेको भन्ने कुनै प्रमाण देखिँदैन। केवल आमाको मृत्युपछि मृत्यु दर्ता प्रमाणपत्र र शव गृहमा शव राख्न दिएको निवेदनबाट जीवित छँदा स्याहार सम्भार गरेको भने व्याख्या गर्न मिल्ने होइन। साबिक मुलुकी ऐन स्त्री अंशधन महलको 5 नम्बर समेतले आमाको सम्पत्तिमा सँगै बसेको छोराको हक प्रथम प्राथमिकतामा पर्ने भएको हुँदा स्वत आमाको सम्पत्तिमा छोराको हक लाग्छ। अपुतालीको 2 नम्बर अनुसार छोरा भएसम्म विवाहित छोरीले अपुताली नपाउने र अपुतालीको 3 र 11 को विशेष व्यवस्थालाई हेर्दा समेत छुट्टी भिन्न भएको छोराले
नपाल्दाको अवस्थामा मात्र विवाहित छोरीले जीवित छँदा स्याहार सम्भार गरेको भए मात्र पाउने र अरू हकवालाले नपाउने हो। छोरा राजु बहादुर शाहले आमा कोमल कुमारी शाहलाई जीवित छँदा स्याहार सम्भार गरेको र हिमाल नर्सिङ होममा दीर्घ रोगी भई सासूको उपचार गराउँदा हेरचाहको लागि नर्स समेत खटाएको अवस्थामा द्वन्द्वका कारण बाध्य भई आफ्नो सम्पत्ति रहेको ठाउँ सुनसरीमा बसी आमाले देह त्याग गर्दा साथमा नभएको कारणबाट स्याहार सम्भार नगरेको भन्न मिल्ने होइन। प्रियाणी शाह दोस्रो पुस्ता भएको कारणबाट निजले बुबा राजुबहादुर शाहको अपुताली हक पाउने अवस्था होइन। आमा कोमल कुमारी शाहको अपुताली हक छोरा राजुबहादुर शाहको मृत्यु पश्चात छोरासँग बसेका बुहारीले अपुताली हक प्राप्त गर्ने र छोरासँग बस्दा बुहारीले सासूको स्याहार सम्भार गरेको देखिनु पर्ने हुँदा प्रस्तुत मुद्दामा राजु बहादुर शाहको मृत्यु आमा कोमल कुमारीको मृत्यु भए पश्चात 2 वर्ष 7 महिना 12 दिन पश्चात राजुबहादुरको मृत्यु भएको र राजुबहादुर शाहको जेठी श्रीमती जयन्ती छेत्री सिलवाल शाह र कान्छी श्रीमती कमला राज भण्डारी शाह 2 जना भएको। जेठी श्रीमती जयन्तीले 2062 5/16 दायर गरेको अंश चलनको फिरादबाट नै सासू कोमल कुमारी शाहको मृत्यु हुनु 6 वर्ष अगावैदेखि नै माइतीमा बसेको र सासूसँग कहिले पनि राम्रो सम्बन्ध हुन नसकेको भनी उल्लेख गरेबाट सासूलाई जीवित छँदा स्याहार सम्भार नगरेको कुरा पुष्टि भएको हुँदा स्वर्गीय सासू कोमल कुमारी शाहको अपुताली हक छोरा राजुबहादुर शाहको कान्छी श्रीमती कमला राज भण्डारी शाहले निजको सासू कोमल कुमारी शाहको अपुताली पाउने हुन्छ। उच्च अदालत पाटनबाट भएको फैसला बदर गरी मेरो पक्ष कमला राज भण्डारी शाहलाई उक्त सम्पत्तिको अपुताली दिलाइ पाऊँ भनी बहस प्रस्तुत गर्नुभयो। पुनरावेदकवादी हिमालय देवी शाहको तर्फबाट उपस्थित वरिष्ठ अधिवक्ताहरू श्री खगेन्द्र प्रसाद अधिकारी, श्री प्रकाश बहादुर केसी, श्री रमन कुमार श्रेष्ठ तथा विद्वान अधिवक्ता श्री केशव अर्यालले 2056 सालमा हिमालय शाहले भोला शाहसँग सम्बन्ध विच्छेद गरी एकल महिलाका रूपमा नक्साल स्थित घरमा आमा कोमल कुमारी सँगसँगै बस्दै आएको तथ्य निर्विवाद देखिन्छ। 2026 सालमा सम्बन्ध विच्छेद भई एकल रूपमा बस्दै आएकी वृद्ध तथा रोगी आमा कोमल कुमारीलाई एकल महिला हिमालय शाहले नै रेखदेख स्याहार सम्भार औषधि उपचार गर्ने र गर्दै आएको हो। इटहरीमा बस्ने विपक्षीहरू राजु बहादुरले काठमाडौँमा रहेकी कोमल कुमारीलाई रेखदेख स्याहार सम्भार गरेको भन्ने जिकिर निराधार छ। वादी हिमालय शाहले आमा कोमल कुमारीलाई आफ्नो घर नजिकैको अस्पतालमा भर्ना गरी औषधि उपचार गराउनुका अतिरिक्त आफ्नो नजिकको टङ्गालमा गई स्याहार सम्भार रेखदेख गर्ने र नक्साल स्थित आफ्नो घरमा समेत ल्याई राखी स्याहार सम्भार गर्दै आएको मृत्यु पश्चात पनि छोरीले नै सद्गत गराई आफ्नो घरमा मृत्यु संस्कार गरेको भन्ने कुरा समग्र प्रत्यक्ष र परिस्थितिजन्य प्रमाणहरूबाट कोमल कुमारीको हेरचाह रेखदेख स्याहार सम्भार वादी हिमालय शाहले नै गरेको प्रष्ट छ। सुवर्ण बहादुर शाहको परिवार र छोरा राजु बहादुर समेतबाट कानुनी र व्यवहारिक रूपमा पूर्ण रूपले अलगिएकी एकल तथा वृद्ध अवस्थाकी कोमल कुमारी बिरामी भएकोले औषधि उपचारको लागि वादी हिमालय शाहले काठमाडौँ ज्ञानेश्वर स्थित हिमाल हस्पिटल एवं रिसर्च सेन्टरमा भर्ना गराई उपचार गराउँदै आएको अवस्थामा सोही हस्पिटलमा मिति 2062 3/27 कोमल कुमारीको मृत्यु भएको देखिन्छ। डेथ सर्टिफिकेटका आधारमा कोमल कुमारीको औषधि उपचार लगायतका सम्पूर्ण कार्य हिमालय शाहले गरेको भन्ने स्पष्ट छ। मर्नेको रेखदेख स्याहार सम्भार गर्नेले अपुताली पाउने कानुन व्यवस्था रहेको देखिन्छ। कानुनी प्रश्नमा विबन्धन लाग्दैन।
कोमल कुमारी परलोक हुँदाका बखत कायम रहेको मुलुकी ऐन अपुतालीको महल 11 नम्बरमा यस महलको अन्य नम्बरमा जुनसुकै कुरा लेखिएको भए तापनि मर्नेको स्याहार सम्भार नजिकको हकवालाले नगरी अन्य व्यक्तिले गरेको रहेछ भने त्यस्तो व्यक्तिको अपुतालीको सबै अचल चल सम्पत्ति त्यस्तो स्याहार सम्भार गर्नेले पाउँछ। अपुतालीको 3 नम्बरको हकवालाको क्रमभित्र विवाहित छोरी पनि समावेश रहेको र हकवाला बाहेकका व्यक्तिको हकमा व्यवस्था गरिएको तत्कालको अपुतालीको 11 नम्बरको व्यवस्था बमोजिम पनि सबै अपुताली वादी हिमालय शाहले पाउनुपर्नेमा प्रष्ट कानुनी आधार र व्यवस्था हुँदाहुँदै हिमालय शाह र राजुबहादुर शाहलाई आधा आधा अपुताली हक कायम हुने ठहर गरेको उच्च अदालत पाटनको फैसलामा तत्काल कायम रहेको अपुतालीको महलको 3-11 नम्बर प्रमाण ऐन 2031 को दफा 3 र 54 मुलुकी ऐन अब 184 क 185 मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 168 समेतको त्रुटि देखिन्छ। तत्काल र हाल प्रचलित कानुनी व्यवस्था अनुसार स्वर्गीय कोमल कुमारीको सम्पत्तिमा वादी हिमालय शाहको एकलौटी सम्पत्ति हक अपुताली हक हुने भिन्न भई बसेका लोग्ने स्वास्नी छोरा अविवाहित छोरी छोराका छोरा वा निजको अविवाहित छोरीले हेरचाह नगरी विवाहित छोरीले मर्नेको हेरचाह रेखदेख स्याहार सम्भार गरेको अवस्थामा विवाहिता छोरीले अपुताली पाउने तत्काल कोमल कुमारी परलोक हुँदाका बखतको कानुनी व्यवस्था देखिन्छ। कोमल कुमारीका नाममा सम्पत्ति स्त्री अंशधनको सम्पत्ति भनेकोबाट कोमल कुमारीका नामको सम्पत्तिमा राजुबहादुरको हक लाग्ने देखिँदैन। राजुबहादुरको नै हक नदेखिएको स्थितिमा राजुबहादुरको पत्नी छोरी विपक्षीलाई सो कोमल कुमारीले अपुतालीको सम्पत्तिमा हक प्राप्त गर्न सक्दैन। साबिकदेखि हालसम्मको कानुनी व्यवस्थालाई हेर्दा स्याहार सम्भार गर्ने व्यक्तिलाई मर्नेको अपुताली खाने पहिलो प्राथमिकतामा राखेको देखिन्छ। स्याहार सम्भार गर्ने व्यक्ति भएसम्म अरूले अपुताली खान पाउने नदेखिएको अवस्थामा स्वर्गीय कोमल कुमारीको रेखदेख स्याहार सम्भार गर्ने हिमालय शाहले नै स्वर्गीय कोमल कुमारीको अपुतालीको सबै सम्पत्ति खान पाउने देखिएकोले विपक्षीले कोमल कुमारीको अपुताली खान पाउने अवस्था छैन। हिमालय शाहको पनि सम्बन्ध विच्छेद भई आमासँग एका सगोलमा बस्दै आएको अवस्थाबाट सम्पत्तिको हकवाला हिमालय शाह नै रहेको देखिन्छ। कोमल कुमारीलाई वादी हिमालय शाहले रेखदेख स्याहार सम्भार गरेको तथ्य जिकिर कानुन र यस अदालतबाट स्थापित सिद्धान्त समेतबाट पुष्टि भएकोले कोमल कुमारीको आधा सम्पत्तिमा मात्र अपुताली हक कायम हुने ठहर गरेको हदसम्म उच्च अदालत पाटनको फैसला उल्टी गरी फैसला दाबीमा उल्लेखित स्वर्गीय कोमल कुमारीको सम्पूर्ण सम्पत्तिमा रेखदेख स्याहार सम्भार गर्ने निजका हकवाला वादी हिमालय शाहको एकलौटी अपुताली हक कायम नामसारी र दर्ता समेत गरिपाउँ भनी गर्नुभएको बहस समेत सुनियो। उपयुक्त अनुसारको तथ्यगत विषय र दुवै पक्षको बहस जिकिर रहेको प्रस्तुत मुद्दाको पुनरावेदन सहितको मिसिल संलग्न प्रमाण कागजात तथा लिखित बहस नोटको अध्ययन गरी हेर्दा वादी दाबी नपुग्ने ठहर गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला केही उल्टी गरी दुई भागको एक भागमा वादीको अपुताली हक कायम हुने ठहर्याई उच्च अदालत पाटनबाट भएको फैसला मिलेको छैन। पुनरावेदक वादी र पुनरावेदक प्रतिवादीको पुनरावेदन जिकिर पुग्न सक्दैन। सोही विषयमा निर्णय दिनुपर्ने देखिन आयो। निर्णयतर्फ विचार गर्दा स्वर्गीय आमा कोमल कुमारी शाहले आफ्नो पिता राम शमशेर जबराबाट फिराद पत्रमा उल्लेखित मालपोत कार्यालय सुनसरी दर्ता भएको किता नम्बर 92 35 36 41 42 716 717 1594 1598 852 1074 समेत कुल क्षेत्रफल 11251
मालपोत कार्यालय काठमाडौँमा दर्ता रहेको काजी कामनपा वडा नम्बर 25 क किता नम्बर 12 किता नम्बर 2268 कुल क्षेत्रफल 513212 को घर जग्गा तथा मालपोत कार्यालय मोरङमा दर्ता रहेको विराटनगर उपमहानगरपालिका वडा नम्बर 13 किता नम्बर 2 किता नम्बर 48 को 0114 समेतको घर जग्गामा हक प्राप्त गरेको हो। मेरो पिता स्वर्ण बहादुरसँग आमा कोमल कुमारीले सम्बन्ध विच्छेद गरी एक्लै बसेको अवस्थामा छोरी म बाधी हिमालय देवी शाहले हेरचाह पालन पोषण स्याहार सुसार र औषधि उपचार गरी आएकोमा आमाको मिति 2062 3/27 निधन भए पश्चात मैले गर्नुपर्ने सबै कर्महरू गरी आएकोले आमाको नामको उल्लेखित किताको घर जग्गाहरू मुलुकी ऐन अपुतालीको महलको 3 र 11 नम्बर बमोजिम आफूले प्राप्त गर्नुपर्नेमा विपक्षीहरूले निजहरूको नाममा नामसारी दर्ता गराएकोले उल्लेखित घर जग्गाहरू तथा नेपाल ब्याङ्कमा रहेको ब्याङ्क बचत लकर र नेपाल एसबिआई ब्याङ्कमा रहेको ब्याङ्क खाता समेत मेरो नाममा अपुताली हक कायम गरी नामसारी दर्ता समेत गरी पाऊँ भन्ने फिराद दाबी रहेकोमा आमा कोमल कुमारी शाह र बाबु स्वर्ण बहादुर शाहको बीच सम्बन्ध विच्छेद भई आमा अलग बसे तापनि आमाको अन्तिम अवस्थासम्म आफूहरूले नै हेरविचार पालन पोषण स्याहार सम्भार गरी एका सगोलमै बसी आएको र बाबुसँग मात्रै सम्बन्ध विच्छेद भएको आमा सासू तथा बजैसँगको हाम्रो नाता सम्बन्ध यथावत कायमै रहेको र हामीहरूले नै आमाको अन्तिम अवस्थामा पनि स्याहार सम्भार पालन पोषण र औषधि उपचारको दायित्व निर्वाह गरी रहेको अवस्थामा केही दिन माइतीमा आमासँगै बसी सामान्य हेरचाह गरेकै आधारमा बादीले पिताको नाम र अन्य कुनै पनि बेहोराले आमालाई प्राप्त भएको सम्पत्तिमा अपुताली हक दाबी गर्न मिल्दैन। आमाको नाममा जुनसुकै तरिकाले प्राप्त भएको सम्पत्तिमा अंशियार वा अपुताली जुनसुकै तरिकाले भए पनि पहिले हक छोराकै हुने हुँदा छोरा राजु बहादुर शाह परिवारमा आमासँग रहेको अवस्थामा विवाह गरी घर गई आफ्नो लोग्नेसँग सम्बन्ध विच्छेद गरे पश्चात आमाको घर आई केही दिनसँगै बसेको कारणले मात्र अपुताली हक दाबी गर्न मिल्दैन। मुलुकी ऐन अपुतालीको महलको 2 नम्बर बमोजिम हकवाला छोराले अपुताली पाउने भन्ने कानुनी व्यवस्था भए अनुसार आमा कोमल कुमारी शाहको निधनपछि निजको एकमात्र छोरा राजु बहादुर शाहले प्राप्त गरेको सम्पत्तिमा वादी विपक्षीको हक पुग्न सक्दैन। साथै विपक्षीले स्वर्गीय सासू कोमल कुमारीको मृत्यु पश्चात 3 वर्षपछि दायर गरेको प्रस्तुत फिराद अपुतालीको 20 नम्बर बमोजिम हदम्याद नागी दायर भएको हुँदा फिराद खारेज गरी पाऊँ भन्ने प्रतिवादी जयन्ती शाह समेतको पति उत्तर जिकिर रहेकोमा मुलुकी ऐन अपुतालीको महलको 2 नम्बर अनुसार हकवालाको क्रम विपरीत वादीले फिराद दायर गरेको देखिन आएकोले फिराद दाबी बमोजिम वादीका नाममा अपुताली नामसारी दर्ता गर्ने नमिल्ने भई आमा कोमल कुमारीको नाममा नाम दर्ताको सम्पूर्ण जग्गा जमिन छोरा नाता भएको आधारमा मात्र प्रतिवादी राजु बहादुर शाहको मात्र हक लाग्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 2072 4/28 वादी दाबी नपुग्ने ठहर गरी भएको फैसला केही उल्टी गरी आमा कोमल कुमारी शाहको नाम दर्ताको फिराद पत्रमा उल्लेखित विवादित घर जग्गा समेतमा अपुतालीको 3 र 11 नम्बर बमोजिम वादी हिमालय देवी शाह र राजु बहादुर शाहको नाम दर्ताको फिराद पत्रमा उल्लेखित विवादित घर जग्गा समेतमा अपुताली 3 र 11 नम्बर बमोजिम वादी हिमालय देवी शाह र राजु बहादुर शाहको नाममा नाम दर्ताको फिराद पत्रमा उल्लेखित विवादित घर जग्गाको अपुताली 3 र 11 नम्बर शाहको बराबर हक लाग्ने भनी उल्लेखित घर जग्गा समेतमा 2 भागको 1 भागमा पुनरावेदन वादी हिमालय देवी शाह समेतको अपुताली हक कायम हुने ठहर्याई सम्पूर्ण घर जग्गा आफ्ना नाममा दाखा नामसारी गरी पाऊँ भन्ने वादीको पुनरावेदन जिकिर पुग्न नसक्ने ठहर्याई उच्च अदालत पाटनबाट मिति 2075 3/18 भएको फैसला उप चित्त नबुझाई
उच्च अदालत पाटनको फैसला बदल गरी सुरु सदर गरी पाऊँ भन्ने पुनरावेदन प्रतिवादीहरू तथा उच्च अदालत पाटनको फैसला उल्टी गरी फिराद दाबी बमोजिम दाबीको सम्पूर्ण घर जग्गामा वादीको अपुताली हक कायम नामसारी दर्ता गरी पाऊँ भन्ने पुनरावेदक वादीको तर्फबाट यस अदालतमा छुट्टै पुनरावेदन परेको देखियो। प्रस्तुत मुद्दामा वादी हिमालय देवी शाह र प्रतिवादी राजु बहादुर शाहका पिता सुवर्ण शाह र आमा कोमल कुमारी शाहको बीचमा सम्बन्ध विच्छेद हुँदा पनि सुवर्ण शाहबाट आमा कोमल कुमारी शाहले कुनै सम्पत्ति नलिएको तथा आमा कोमल कुमारी शाहको नाममा हाल दर्ता रहेका घर जग्गा निजका पिता राम शमशेर जबराले शेषपछिको बकसपत्र गरी छोरी कोमल कुमारी शाहलाई दिएको तथ्य तथा सुवर्ण शाह र कोमल कुमारीको 2 जना छोरीहरू भारती शाह र वादी हिमालय देवी शाह एक छोरा प्रतिवादी राजु बहादुर शाहको जाय जन्म भएको तथ्यमा कुनै विवाद देखिँदैन। नदेखिएपछि फैसला त के भयो, यति नै छ। देखिँदैन, दाबी देखिँदैन भनेको छ है। जन्म भएको तथ्य कुनै विवाद देखिँदैन। धन्यवाद। God bless you all.